योभन्दा अघिल्लो क्लासमा हामीले पिपिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 4 रिस्क एन्ड रिटर्न अन्तर्गत रहेर क्वेसन नम्बर 14 लिएर उपस्थित भएका थियौँ। आज हामी क्वेसन नम्बर 15 लिएर उपस्थित भएका छौँ है। क्वेसन नम्बर 15 यस प्रकार रहेको छ। ओभर द पास्ट 5 years निलिमा ह्याज स्लोली बिल्ड अ डाइभर्सिफाइड पोर्टफोलियो अफ कमन स्टक भन्यो है। 5 वर्ष ओभर द 5 years, यो पास्ट 5 years भन्दैछ क्या। विगतका 5 वर्षमा चाहिँ निलिमा ह्याज स्लोली बिल्ड अ डाइभर्सिफाइड पोर्टफोलियो अफ कमन स्टक। निलिमाले के गर्दै थिइन् त भन्दाखेरि डाइभर्सिफाइड पोर्टफोलियो कमन स्टकको चाहिँ बिस्तारै बिल्ड गर्दै थिइन्, बनाउँदै थिइन्। करेन्टली हर पोर्टफोलियो इन्क्लुड 20 डिफ्रेन्ट कमन स्टक। उनको अहिलेको नयाँ जुन पोर्टफोलियो छ उसको त्यो पोर्टफोलियो चाहिँ 20वटा डिफ्रेन्ट अफ कमन स्टक इस्युज एन्ड ह्याज अ टोटल मार्केट भ्यालु अफ ₹8,25,000 भन्दैछ। त्यो 20वटा डिफ्रेन्ट कमन स्टकको पोर्टफोलियो छ अरे, जसले चाहिँ कतिवटा इस्यु गर्दो रहेछ त भन्दा जसको चाहिँ टोटल मार्केट भ्यालु कति रहेछ त ₹8,25,000 रहेछ। 20वटा कमन स्टक चाहिँ इस्यु गरेको रहेछ निलिमाको पोर्टफोलियोले है। अब निलिमा इज एट प्रेजेन्ट कन्सिडरिङ द एडिसनल 50 सेयर्स अफ वान अफ टू कमन स्टक इस्युज ए एन्ड बी भन्दैछ। भनेको निलिमा एट प्रेजेन्ट निलिमाले चाहिँ अहिले भर्खरै कन्सिडरिङ एन्ड एडिसनल 50 सेयर्स 50 सेयर अफ वान अफ टू कमन स्टक सेयर्स अफ वान अफ टू कमन स्टक भनेको कमन स्टक ए र बीको चाहिँ 50वटा सेयर एडिसन थप गरेकी रहेछन्। अनि टु एक्सेस द रिटर्न एन्ड रिस्क अफ इच अफ दिस इस्युज। अब त्यो टु एक्सेस द रिटर्न एन्ड रिस्क अफ टु अफ दिस इस्युज भनेको उनले जुन दुईवटा स्टकमा थप गरेकी छिन् त्यसमा चाहिँ त्यसको चाहिँ एक्सेस गर्नु पर्यो, रिटर्न र रिस्क एक्सेस गर्नको लागि चाहिँ सी हेज ग्यादर्ड अ डिभिडेन्ड इन्कम एन्ड सेयर प्राइस डाटा फर बोथ ओभर इच अफ द लास्ट 5 year 2018देखि 2022सम्मको चाहिँ के दिएको छिन् त भन्दाखेरि सी हेज ग्यादर्ड के जम्मा पारेकी छिन्, भेला पारेकी छिन् भन्दा डिभिडेन्ड इन्कम र सेयर प्राइसको डाटा चाहिँ भेला पारेकी छिन् 2018देखि 22सम्मको। अनि निलिमाज इन्भेस्टिगेसन अफ दिस आउटलुक फर दिस इस्युज सजेस्ट द्याट इच विल अन एभरेज टेन्ड टु बिहेभ अन दिस फ्युचर जस्ट एज इट हेज द पास्ट भन्दैछ है। यो के भन्यो भने निलिमाको इन्भेस्टिगेसनले के जनाउँदो रहेछ त भन्दाखेरि दिज इस्युज ती इस्यु गरेकोमा सजेस्ट द्याट के सजेस्ट गराउँछ भन्दा इच विल हरेकले चाहिँ अन एभरेज टेन्ड टु बिहेभ इन द फ्युचर जस्ट एट इट हेज इन द पास्टमा जस्तो थियो त्यही ट्रेन्ड अथवा त्यही कन्डिसनमा चाहिँ फ्युचर हुनेछ, फ्युचरमा पनि त्यही अवस्था हुने रहेछ भन्ने कुरा चाहिँ उनको इन्भेस्टिगेसनले जनायो। त्यो स्टकसँग सम्बन्धित स्टक ए र स्टक बीको कुरामा है, जम्मा दुईवटा चाहिँ उनको एडिसनल स्टक हो नि त। त्यस कारणले गर्दा अब सी देयरफोर उनले त्यस कारणले पनि बिलिभ गर्छन् कि एक्सपेक्टेड रिटर्न क्यान बी इस्टिमेटेड बाई फाइन्डिङ द एभरेज होल्डिङ पिरियड अफ रिटर्न ओभर 5 years फर इच अफ दिस स्टक भन्दैछन्। त्यस कारणले उनले के बिलिभ गर्दैरहेछन् त भन्दा एक्सपेक्टेड रिटर्न क्यान बी इस्टिमेटेड बाई एक्सपेक्टेड रिटर्न कसरी इस्टिमेट गर्न सकिँदो रहेछ त भन्दा फाइन्डिङ द एभरेज होल्डिङ पिरियड रिटर्न ओभर पास्ट 5 year विगतका 5 वर्षको एभरेज होल्डिङ पिरियड फाइन्ड गरेपछि चाहिँ एक्सपेक्टेड रिटर्न पनि फाइन्ड हुँदो रहेछ अथवा इस्टिमेट गर्न सकिने रहेछ भन्ने चाहिँ उनले बिलिभ गरिदिरहेछन् है। अनि द हिस्टोरिकल डिभिडेन्ड इन्कम एन्ड स्टक प्राइस अफ डाटा कलेक्टेड बाई निलिमा आर गिभन इन द एकोम्पेनिङ टेबल। तल दिएको टेबलमा चाहिँ के छ त हिस्टोरिकल डिभिडेन्ड इन्कम र स्टक प्राइस दिएको छ स्टक ए को र बीको है। अब यहाँनिर चाहिँ इन्फर्मेसन दियो, इयर भनेको 2018देखि 22को पिरियड हो, डिभिडेन्ड इन्कम भनेर दिएको छ, अनि सेयर प्राइस बिगिनिङ र इन्डिङ दिएको छ। यहाँ पनि स्टक बीको डिभिडेन्ड इन्कम दिएको छ, बिगिनिङ सेयर प्राइस र इन्डिङ सेयर प्राइस हामीलाई छुट्टा छुट्टै दियो। अब ए नम्बरले भन्दैछ डिटरमाइन द होल्डिङ पिरियड रिटर्न फर इच अफ द स्टक इन द प्रिसिडिङ 5 years। विगतका 5 वर्षदेखिको अथवा 5 वर्षदेखिको होल्डिङ पिरियड अफ रिटर्न हामीले निकाल्नु पर्यो। अनि फाइन्ड द एक्सपेक्टेड रिटर्न अफ इच स्टक, हरेक स्टकको एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो। अनि युजिङ द एप्रोच स्पेसिफाइड बाई निलिमाले स्पेसिफाई गरेको एप्रोच अनुसार। भनेको मतलब के थियो त भन्दाखेरि उनले के प्रेडिक्सन गरेकी थिइन् र के बिलिभ गरेकी थिइन् भन्दाखेरि त्यो जुन उनको 5 वर्षको एभरेज होल्डिङ पिरियड अफ रिटर्न छ त्यहीको आधारमा चाहिँ के गर्न सकिन्छ त भन्दा एक्सपेक्टेड रिटर्न चाहिँ फाइन्ड गर्न सकिन्छ, त्यसैको आधारमा भनेर भनेको छ। त्यही उनको एप्रोचलाई चाहिँ हामीले मानेर के गर्नु पर्यो त एक्सपेक्टेड रिटर्न पनि फाइन्ड गर्नु पर्यो भनेर ए नम्बर क्वेसनले भन्नु। त्यसै गरी बीमा के भन्दैछ भने युज द एचपिआर
एसपीआरस एन्ड एक्सपेक्टेड रिटर्न क्यालकुलेटेड इन पार्ट ए। पार्ट एमा क्यालकुलेट भएको एसपीआर र एक्सपेक्टेड रिटर्नलाई युज गरेर टु फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन अफ एसपीआर फर इच अफ स्टक ओभर 5 इयर्स पिरियड 2018 to 2022 भन्यो। अब यो एसपीआर र एक्सपेक्टेड रिटर्न चाहिँ पार्ट एमा भएको एसपीआर एक्सपेक्टेड रिटर्न युज गर्नुपर्ने रहेछ के गर्नको लागि भन्दा टु फाइन्ड द बोथ स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन। स्ट्यान्डर्ड डेभिएसन र सिबी निकाल्नको लागि चाहिँ त्यो एसपीआर एमा निक्लेको एसपीआर र एक्सपेक्टेड रिटर्नलाई युज गर्नुपर्ने रहेछ। अनि ओभर द पास्ट 5 इयर्स यो 5वटा वर्षको चाहिँ हामीले एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्ने रहेछ एमा आएको एन्सर एसपीआरको र एक्सपेक्टेड रिटर्नको एन्सरको आधारमा है। सी नम्बरमा भन्दैछ युज युर फाइन्डिङ टु इभ्यालुएट द एन्ड डिस्कस द रिटर्न एन्ड रिस्क एसोसिएटेड विथ स्टक ए एन्ड बी विच स्टक सिम्स प्रिफरेबल एक्सप्लेन भनौँ। युज युर फाइन्डिङ तपाईँले पत्ता लगाएको फाइन्डिङ गरेको एन्ड तपाईँ इभ्यालुएट गरेको भन्दैछ क्या। मतलब कि युज युर फाइन्डिङ तपाईँले पत्ता लगाएको कुरा चाहिँ इभ्यालुएट गर्नु अरे एन्ड डिस्कस द रिटर्न एन्ड रिस्क एसोसिएटेड विथ स्टक ए एन्ड स्टक बी। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि स्टक ए र स्टक बीको रिस्क र रिटर्न चाहिँ हामीले फाइन्ड गर्नु पर्यो अथवा फाइन्ड त गरिसकेका छौँ अनि त्यसको आधारमा इभ्यालुएट गर्नु पर्यो क्या मूल्याङ्कन गर्नु पर्यो कि कुन स्टक चाहिँ प्रिफरेबल हुन्छ है। हामीले लगानी गर्नको लागि चाहिँ कुन स्टकमा लगानी गर्न फाइदाजनक छ त्यो एक्सप्लेन गर्नु पर्यो। त्यस पछाडि इग्नोरिङ हर एक्जिस्टिङ पोर्टफोलियो उनको अहिलेको एक्जिस्टिङ विगतको पोर्टफोलियोलाई चाहिँ इग्नोर गर्दाखेरि वाट रिकमेन्डेसन वुड यु गिभ निलिमा विथ रिगार्ड टु स्टक ए एन्ड बी भन्दैछ। यो उनको एक्जिस्टिङ पोर्टफोलियोलाई हामीले इग्नोर गरेर हामीले के रिकमेन्डेसन दिन सक्छौँ त निलिमालाई स्टक ए र स्टक बीको बारेमा भनेर चाहिँ क्वेसनले सोध्यो है। अब हामी सरसर्ती सोल्युसन गर्छौँ। यो क्वेसन चाहिँ एकदमै लामो छ है। क्वेसन यत्रो लामो छ तर एन्सर चाहिँ सजिलो तरिकाको छ ल। यो क्वेसन मात्रै लामो हो बुझ्न अलिकति भास्ट क्वेसन पनि भयो। अब यहाँनिर मेनली चाहिँ हामीलाई के दिएको रहेछ त क्वेसनले भन्दाखेरि जम्मा निलिमाको स्टक ए र स्टक बीको इन्फर्मेसन दिएको रहेछ अनि निलिमाले के बिलिभ गरेकी रहेछन् त भन्दाखेरि यो जुन डाटा छ यो 5 वर्षको डाटाको आधारमा चाहिँ उनको जुन हामीले निकाल्छौँ होल्डिङ पिरियड अफ रिटर्न एभरेजमा निकाल्छौँ त्यो होल्डिङ पिरियड एभरेजमा निकालेको आधारमा हामीले के निकाल्ने रहेछौँ त भन्दाखेरि एक्सपेक्टेड रिटर्न निकाल्ने रहेछौँ। त्यो एक्सपेक्टेड रिटर्न निकालिसकेपछि त अब हामीले अरू के सोध्दैछ क्वेसनले भन्दाखेरि त्यही होल्डिङ पिरियड अफ रिटर्न र एक्सपेक्टेड रिटर्न निकालिसकेपछि त्यसैको आधारमा स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन पनि निकाल्नुपर्ने रहेछ त्यो 5वटा वर्षको। त्यस पछाडि चाहिँ हामीले कुन स्टकमा लगानी गर्न फाइदा छ कुनमा लगानी गर्न ठिक हुँदैन बेफाइदा छ त्यो हामीले भनिदिने हो। त्यस पछाडि उसको एक्जिस्टिङ पोर्टफोलियोलाई चाहिँ हामीले इग्नोर गऱ्यौँ भने चाहिँ के रिकमेन्डेसन गर्न सक्छौँ हामीले निलिमालाई भन्ने कुरा यसको सारांश हो क्या। यो क्वेसनले चाहिँ हामीले त्यति भन्न खोजेको दिएको डाटाहरू दिएको छ त्यो डाटामा डिभिडेन्ड दिएको छ सेयर प्राइस बिगिनिङ इन्डिङ दिएको छ स्टक ए र बीको दुइटैको हामीलाई डाटा भनेको 5वटा वर्षको दिएको छ। त्यो 5वटा वर्षको दिएकोमा निलिमाको एक्सपेक्टेसन मतलब कि निलिमाले चाहिँ के अब्जर्भेसन गरेकी छिन् भन्दाखेरि त्यो 5वटा वर्षको एभरेज होल्डिङ पिरियड अफ रिटर्न एसपीआर निकाल्ने त्यो एसपीआर निकालेको आधारमा हामीले के फाइन्ड गर्न सक्ने रहेछौँ त एक्सपेक्टेड रिटर्न फाइन्ड गर्न सक्नेछौँ। त्यो एक्सपेक्टेड रिटर्न र होल्डिङ पिरियड फाइन्ड गरिसकेपछि चाहिँ अनि हामीले त्यो जुन निक्लेको एन्सर छ त्यो एन्सरलाई चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि युज गर्ने रहेछौँ हो। अनि त्यति गरेपछि अनि कुन रिस्क एन्ड रिटर्नको आधारमा चाहिँ कुन पोर्टफोलियो अथवा कुन चाहिँ स्टकमा लगानी गर्न उपयुक्त छ त्यो एक्सप्लेन गर्ने भयौँ। अनि त्यस पछाडि हामीले के सजेसन दिन्छौँ निलिमालाई यो स्टक ए र बीको बारेमा उनको एक्जिस्टिङ पोर्टफोलियोलाई हामीले इग्नोर गऱ्यौँ भने भनेर क्वेसनले भनौँ। अब हामी सोल्युसनतिरै जाउँ ल। क्यालकुलेसन अफ एसपीआर फर इच अफ स्टक इन द फलोइङ प्रिसिडिङ 5 इयर विगतका 5 वर्षको चाहिँ एसपीआर निकाल्ने भयौँ एन्ड एक्सपेक्टेड रिटर्न अफ दिस स्टक भन्दैछ क्या। हामीले के निकाल्ने भयो त एसपीआर र एक्सपेक्टेड रिटर्न निकाल्ने भयौँ 5वटा वर्षको है। स्टक ए को फर्स्टमा हामी स्टक ए को हेरौँ। जस्तो स्टक ए को डिभिडेन्ड हामीलाई दिएको छ यहाँ हेर्न पनि सक्छौँ सँगसँगै हेर्नु पर्यो ल। यो चाहिँ जस्तो के छ भन्दाखेरि स्टक ए को डिभिडेन्ड के छ 1.6 1.7 2 2.1 र 2.2 छ 1.6 1.7 2 2.1 र 2.7 भयो है 2.2 भयो। त्यस पछाडि बिगिनिङ प्राइस र इन्डिङ प्राइस दिएको छ 23 26 25 24 र 27 यो हामीले सरक सार्यौँ। इन्डिङ प्राइस पनि 26 25 24 27 30 ठिक छ 26 25 24 27 30। अब यति हाम्रो त क्वेसनले नै दिएको इन्फर्मेसन
हो। क्वेसनले नै दिएको इन्फर्मेसन यति भइसकेपछि अब हामीले त्यसमा के मात्रै थप्यौँ त भन्दाखेरि एसपिआर थप्यौँ हो। एसपिआर थप्यौँ। अब एसपिआर कसरी थप्यौँ त्यो हेरौँ। एसपिआर भनेको चाहिँ P1 माइनस P0 प्लस D1, यो त हाम्रो अगाडिकै फर्मुला हो नि त। इन्डिङ प्राइसमा बिगिनिङ प्राइस घटाउने र यदि क्वेसनमा हामीलाई डिभिडेन्डको इन्फर्मेसन दिएको छ भने डिभिडेन्डलाई जोड दिने डिभाइड बाई P0 गर्ने। यो गर्दाखेरि हाम्रो के आउँछ, होल्डिङ पिरियड अफ रिटर्न एसपिआर आउँछ। जस्तो फर्स्टमा हेरौँ त इन्डिङ प्राइस कति छ 26 माइनस 23 अनि प्लस डिभिडेन्ड दिएको छ 1.6, 26 माइनस 23 प्लस 1.6 डिभाइडेड बाई बिगिनिङ प्राइस भनेको 23 गर्दा कति आयो हाम्रो 20% आयो हो। इन्टु 100 गर्ने चाहिँ 0.2 आउँछ अनि त्यो 0.2 आएकोलाई इन्टु 100 गरेर 20%। एसपिआर जहिले पनि पर्सेन्टेजमा हुन्छ नि त। अब फेरि अर्को के गर्छौँ, 25 मा 26 घटाउँछौँ, 25 माइनस 26 प्लस 1.7 अनि भागा 26 गर्छौँ, 2.69% आउँदो रहेछ। त्यस्तै गरेर 24 माइनस 25 अनि फेरि प्लस 2 डिभाइडेड बाई 25 गर्छौँ, के आउँछ त 4% आउँछ। यसरी नै 27 माइनस 24 प्लस 2.1 डिभाइडेड बाई 24 गर्छौँ, 21.25% आउँदो रहेछ र अर्को 19.26% आउँदो रहेछ। यसको टोटल कति हुन्छ 67.2। यो टोटल हामी किन निकाल्दैछौँ त भन्दाखेरि यो 5वटा वर्षको एचपिआरको एभरेजको आधारमा चाहिँ हामीले एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ है भनेर क्वेसनले भनेको थियो। अथवा निलिमाको चाहिँ के थियो त, त्यो निलिमाले चाहिँ उसले बिलिभ गरेको थिइन्, विश्वास गरेको थिइन् कि उसको एक्सपेक्टेसन नै त्यही थियो। मतलब कि एसपिआरको सम एभरेजको चाहिँ एसपिआर जुन निक्लिन्छ त्यसको एभरेज चाहिँ उसको के हुन्छ एक्सपेक्टेड रिटर्न हुन्छ है भन्ने उसको बिलिभ्स पनि थियो र उसको इस्टिमेसन पनि थियो र उनले इस्टिमेट पनि त्यही गरेको थिए। ल अब बी नम्बरको पनि सेम, सरी फर स्टक बीको लागि पनि सेम हामी त्यही गर्ने हो। जस्तो इयर दिएको छ, डिभिडेन्डहरू र बिगिनिङ प्राइस इन्डिङ प्राइस दिएको छ, एसपिआर निकाल्न P1 माइनस P0 प्लस D1 डिभाइड बाई P0 भइहाल्यो। अब P1 भनेको 23 माइनस 22 प्लस 2 भागा कति गर्नु पऱ्यो 22 गर्नु पऱ्यो, 13.64, अर्को 9.13, 13.91, 13.75 र 9.60 भयो। यसको पनि टोटल गरिदिने किन त भन्दाखेरि यसको पनि हामीले त्यही निकाल्नको लागि क्या, त्यही भन्नाले एक्सपेक्टेड रिटर्न निकाल्नको लागि एभरेजमा निकाल्ने हो नि त। एचपिआरको एभरेज नै हाम्रो एक्सपेक्टेड रिटर्न हुन्छ भनेको थियो ना हो। एक्सपेक्टेड रिटर्न अन स्टक ए भनेको 67.2 टोटल आएको थियो डिभाइड बाई 5, 5वटा वर्ष छ 13.44 भयो। अनि बीको कति छ 60.03 छ डिभाइड बाई 5 भनेको 12.01 भयो। यो चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न भयो। अब हामीले बी नम्बरमा के थियो त भन्दाखेरि यो माथि दिएको एचपिआर र एक्सपेक्टेड रिटर्नलाई युज गरेर चाहिँ हामीले के गर्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन फाइन्ड गर्नु पर्यो है। 2018 देखि 2022 को पिरियडको स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन फाइन्ड गर्नु पर्यो, जसमा हाम्रो एचपिआर र एक्सपेक्टेड रिटर्न चाहिँ पार्ट एमा क्यालकुलेसन गरे अनुसारको हुन्छ। यो क्वेसन यो कुरा हामीले यहाँ देखायौँ। अब हामी के गर्ने भने त स्ट्यान्डर्ड डेभिएसन र सिबी फाइन्ड गर्छौँ, त्यो पनि हेरिहालौँ। क्वेसनले धेरै लामो कुरा घुमाएर दिए पनि एन्सर चाहिँ एकदम सर्टकट र सजिलो तरिकाको छ क्या, त्यस्तो घुमाएको एन्सर चाहिँ छैन। जस्तो अब इयर भनेको त्यो भइहाल्यो। रिटर्न अन स्टक ए अब त हामीले यहाँनिर निकालेको छौँ नि, रिटर्न अन स्टक ए कति निकालेको छौँ त भन्दा यहाँ हेरौँ त है, यो 22.69, अर्को 4, 21.25 र 19.26। अर्को कति छ बीको 13.64, अर्को 9.13, अर्को 13.91, 13.75 र अर्को कति छ त 9.60 हो। यो ए र बीको हाम्रो रिटर्न हो। त्यही रिटर्न हामीले यहाँ राखेको छौँ। अब आरए माइनस इआरए यो त निकाल्न सकिहाल्छौँ। अब यो हिस्टोरिकल डाटा हो किनभने 5वटा वर्षको डाटा दिएको छ। यसलाई सम गरिदिन्छौँ, पहिला यसलाई सम गरिदिने, त्यस पछाडि यसलाई सम गर्दा कति भयो त, यहाँ हामीले त अघि निकालिसकेका छौँ नि 67.2 छ, 67.2 यसको सम भयो 67.2 भयो। यसको 67.2 भइसकेपछि डिभाइड बाई 5 गरिदिन्छौँ, कति आउँछ त हाम्रो 13.44 आएको छ है। 67.2 डिभाइड बाई 5 गर्दा कति आएको छ 13.44 आएको छ। यो ए को लागि भयो, यो ए को लागि भयो। अर्को भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि सम भनेको 60.03 छ, यो भनेको 60.03 डिभाइडेड बाई 5 गर्दाखेरि कति आएको छ त हाम्रो, यो भनेको 12.01 आएको छ। यो भनेको बीको लागि,
यो हामीले निकालिसकेका छौँ है। यही निकालेको कारणले गर्दा यहाँ नदेखाएको मात्रै हो, सिधै हामीले यहाँ 13.44 र 12.01 राखेको छौँ। अब आरए भनेको यसमा यो घटाउनु पऱ्यो, यसमा यो घटाउनु पऱ्यो, फेरि यसमा पनि यो घटाउनु पऱ्यो। यो भ्यालुहरू चाहिँ एक्सपेक्टेड रिटर्न अन स्टक एमा घटाउँदै घटाउँदै जाने यो भ्यालु आउँछ हो। अब हामीले त के निकाल्नु छ, स्ट्यान्डर्ड डेभिएसन र सिबी निकाल्नु छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीले के गर्नु पऱ्यो, यो आरए माइनस इआरएको होल स्क्वायर गर्नु पऱ्यो। होल स्क्वायर गरिदिने भनेको 6.56 स्क्वायर गर्ने 43.03 भयो, माइनस 10.75 स्क्वायर गरिदिने 115.51 भयो, यसको पनि स्क्वायर गरिदिने 89.11 भयो, अनि यसको स्क्वायर गरिदिने, यसको स्क्वायर गरिदिने, यो सम गरिदिने। अब हाम्रो हिस्टोरिकल डाटा भएको कारणले गर्दाखेरि यो नै भेरिएन्स हुन चाहिँ सक्दैन। डिभाइडेड बाई n-1 गरेपछि मात्रै भेरिएन्स हुन्छ। अनि भेरिएन्सलाई फेरि स्ट्यान्डर्ड डेभिएसनमा लानको लागि त रुट अन्डर हाल्नु पऱ्यो नि त। मतलब कि अब हामीले के गर्नु पऱ्यो भने समेसन आरए माइनस है, आरए माइनस एक्सपेक्टेड रिटर्न अन स्टक ए इआरए को होल स्क्वायर डिभाइडेड बाई n-1 गऱ्यौँ भने यो भेरिएन्स भयो। अब यसैलाई रुट गऱ्यौँ भने स्ट्यान्डर्ड डेभिएसन भयो। मतलब कि यसलाई रुट हालिदिउँ भने चाहिँ के भयो त, हाम्रो यो होललाई रुटमा हालिदिउँ भने स्ट्यान्डर्ड डेभिएसन भयो। हामीले निकाल्नु भने स्ट्यान्डर्ड डेभिएसन छ, एक्सपेक्टेड रिटर्न त आइसकेको छ, सिबी निकाल्न सजिलो हुन्छ। यति गरिदिने, यसको सम भनेको 342.52 आयो। अब बीको हेरौँ त त्यस्तै गरेर, बीको एक्सपेक्टेड रिटर्न कति छ 12.01। अब यो भ्यालुसँग यो भ्यालु इन्डिभिजुअल्ली घटाउँदै जाने 13.64 माइनस 12.01 गरिदिने 1.63 भयो, 9.13 माइनस 12.01 माइनस 2.88, 13.91 माइनस 12.01 1.90, 13.75 माइनस 12.01 1.74 गर्दै 9.60 माइनस 12.01 भनेको माइनस 2.41। यसरी यो भ्यालु आयो। अब यसको स्क्वायर गरिदिने, यो गर्दाखेरि 1.63 को स्क्वायर 2.65, 2.88 को स्क्वायर 8.29, 1.90 को 3.62 अनि 1.74 को स्क्वायर 3.03 र 2.41 को स्क्वायर 5.81। अब यो माइनसको स्क्वायर चाहिँ किन प्लसमा आयो त भन्दाखेरि माइनस दुईचोटि मल्टिप्लाई भएपछि प्लस हुन्छ, मैले अगाडिदेखि नै भनिरहेको छु। अब यसको सम गरिदिने 23.39 आयो। अब त हामीलाई केही छैन है, यो टेबल कम्प्युट गरेपछि हाम्रो एन्सर आइसक्यो। अब हेरौँ ल, स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डरभित्र हालिदिने भनेको छ यो भ्यालुलाई, रुट अन्डरभित्र हालिदिने, यो भ्यालुलाई हालेपछि डिभाइड बाई n-1 गर्ने, रुट अन्डरभित्र 342.52 भागा n भनेको 5 माइनस 1 भइहाल्यो। यो गर्दाखेरि हाम्रो कति आउँछ 9.25% स्ट्यान्डर्ड डेभिएसन ए आउँदो रहेछ। ए को स्ट्यान्डर्ड डेभिएसन के को आधारमा भन्दा हामीले क्यालकुलेसन पार्ट एमा गरेको क्यालकुलेसनको चाहिँ एसपिआर र एक्सपेक्टेड रिटर्नलाई युज गर्दाखेरिको भ्यालु स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 9.25 आयो। अब बीको कति आउँदो रहेछ भन्दाखेरि 2.41 आउँदो रहेछ। ल यो सबै पर्सेन्टेजमा हुन्छ। यो भ्यालुहरू मैले फेरि देखाइराखिनँ। यसको सम भनेको समेसन आरबी माइनस इआरबीको होल स्क्वायर भनेको हाम्रो कति आएको छ त 23.39 आएको छ, डिभाइड बाई n-1 भनेको 5 माइनस 1 भइहाल्यो। गर्दाखेरि हाम्रो 2.41 चाहिँ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु आयो बीको, स्टक बीको है। अब कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि सिबी भनेको त स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसन 9.25, एक्सपेक्टेड रिटर्न कति आएको छ 13.44 गर्दा 0.69 आयो, पर युनिट रिस्क हो। अनि बीको कति भयो त स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न गर्दाखेरि 2.41 स्ट्यान्डर्ड डेभिएसन भयो, एक्सपेक्टेड रिटर्न 12.01 छ 0.20 भयो। अब जुन क्यालकुलेसनमा अब के भन्ने त भन्दाखेरि युज युर फाइन्डिङ टु इभ्यालुएट एन्ड डिस्कस द रिस्क एन्ड रिटर्न एसोसिएटेड विथ स्टक ए एन्ड बी। स्टक ए र स्टक बीको चाहिँ रिस्क एन्ड रिटर्न हामीले डिस्कस गर्नु पऱ्यो र विच सिम्स टु प्रिफरेबल, कुन चाहिँ प्रिफरेबल छ त है, प्रिफरेबल कुन छ। अब प्रिफरेबल कुन छ भनेर हामीले भन्नको लागि त सिबी हेरिदिने हो नि त। सिबी हेर्दाखेरि जसको पर युनिट रिस्क कम छ त्यसलाई प्रिफरेबल मान्छौँ। 0.20 भनेको सिबी बीको चाहिँ है, मतलब कि हाम्रो प्रोजेक्ट बीको अथवा स्टक बीको चाहिँ के छ सिबी कम्ती छ, त्यस कारणले यो चाहिँ के हुने भयो त प्रिफरेबल हुने भयो। अब हामीले त्यही लेखेको छौँ कुरा, अलिकति इङ्ग्लिसमा लेखेको मात्रै हो नि त। ल हेरौँ त अब, फ्रम द एबभ क्यालकुलेसन, माथि गरेको क्यालकुलेसनको आधारमा वी क्यान से द्याट, हामीले के भन्न सक्छौँ भन्दा स्टक ए इज हाई रिस्क रिटर्न एसेट्स, स्टक है, स्टक रिटर्न एसेट्स अथवा स्टक ए भनेको चाहिँ हाई रिस्क रिटर्न भनेको बढी रिस्क भएको र बढी रिटर्न दिने एसेट्स हो अथवा स्टक हो। वाइल बी इज लो रिस्क रिटर्न स्टक भनेको बी चाहिँ लो रिस्क कम्ती रिस्कमा रिटर्न प्रदान गर्ने स्टक हो भन्दैछ। अनि फ्रम द पर्सपेक्टिभ अफ रिस्क स्टक बी इज प्रिफरेबल। यदि रिस्कको तुलनामा अब रिस्कलाई हेर्छौँ भने हामीले रिस्कको जुन हुन्छ नि त रिस्क फ्याक्टरलाई मात्रै हेरेर हामीले यो डिसिजन लेख्छौँ भने स्टक बी प्रिफरेबल भयो। किन?
स्टक बी प्रिफरेबल भयो त भन्दाखेरि यसको कम्ती रिस्क छ है, ठिक छ। स्ट्यान्डर्ड डेभिएसन हेरौँ त 2.41 छ, स्टक बी प्रिफरेबल भयो। अनि सिमिलरली फ्रम द पर्सपेक्टिभ अफ रिटर्नको आधारमा चाहिँ हामीले के गर्ने भयो त स्टक एलाई प्रिफरेबल मान्ने भयो। किन स्टक एलाई प्रिफरेबल मान्यौँ त भन्दा स्टक ए को रिटर्न हेरौँ त 13 पोइन्ट कति छ त 44 छ हो। यही कुरा हामीले लेखिदिने हो क्या। के भनेको थियो युजर फाइन्डिङ इभ्यालुएट डिस्कस द रेट एन्ड रिटर्न, रेट र रिस्क एन्ड रिटर्न, रिस्कको आधारमा र रिटर्नको आधारमा हामीले डिसिजन लिने हो कुन स्टकलाई प्रिफरेबल गर्ने भनेर। यदि रिस्कको आधारमा हेर्छौँ भने पर युनिट रिस्क कसको कम छ, पर युनिट रिस्कलाई हेर्दा पनि भयो अथवा स्ट्यान्डर्ड डेभिएसनलाई हेर्दा पनि भयो, स्टक बीलाई हामीले ठिक मान्ने भयौँ। अब यदि रिटर्नको आधारमा हेर्छौँ भने चाहिँ यसको रिटर्न 13.44 छ, यसको कति छ त 12.01 छ, भनेपछि 13.44 लाई त अभियसली हेर्ने भयौँ। रिटर्नको आधारमा हेर्ने भयौँ भने चाहिँ स्टक एलाई हामीले छान्ने रहेछौँ। यति हाम्रो एन्सर भयो। अब डी नम्बरमा के भनेको थियो भने इग्नोरिङ हर एक्जिस्टिङ पोर्टफोलियो, उसको अहिलेको उसको एक्जिस्टिङ पोर्टफोलियोलाई चाहिँ इग्नोर गर्दाखेरि वाट रिकमेन्डेसन वुड यु गिभ टु निलिमा, हामीले निलिमालाई चाहिँ के रिकमेन्डेसन गर्न सक्छौँ, के रिकमेन्ड गर्न सक्छौँ त विथ रिगार्ड द स्टक ए एन्ड स्टक बी। स्टक ए र स्टक बीमा चाहिँ हामीले के रिकमेन्डेसन गरिदिने, के रिकमेन्ड गर्ने त निलिमालाई भन्ने छ। अब त्यो पनि हेरौँ ल। इग्नोरिङ हर एक्जिस्टिङ पोर्टफोलियो, उसको अहिलेको एक्जिस्टिङ पोर्टफोलियोलाई चाहिँ इग्नोर गर्दाखेरि आई वुड गिभ रिकमेन्डेसन टु निलिमा विथ रिगार्ड टु स्टक बी, ठिक छ। आई वुड गिभ रिकमेन्ड टु निलिमालाई हामीले के रिकमेन्डेसन गर्न सक्ने भयो त भन्दाखेरि विथ रिगार्ड टु स्टक बी, स्टक बीमा चाहिँ लगानी गर्नु ठिक छ भनेर हामीले रिकमेन्ड गर्ने भयो। विच सिबी इज लेस देन स्टक ए हो, स्टक ए को तुलनामा सिबी कसको कम छ त भन्दाखेरि बी को कम छ। सोज द्याट लोवर पर युनिट रिस्क देन स्टक ए, स्टक ए को भन्दा रिस्क पर युनिट चाहिँ के छ त स्टक बी को कम्ती छ। अब हामीले रिटर्न मात्रै हेर्दा भयो त, रिटर्न मात्रै हेरेर रिस्क बढी छ, रिटर्न मात्रै त हाम्रो के छ त 13.44 छ हाम्रो एमा, बीमा 12.01 मात्रै छ। तर हामीले ओभरअल्ली हेर्ने भनेको पर युनिट रिस्क, एउटा युनिटमा कति रिस्क छ भन्ने कुरा हेर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले स्ट्रङली मतलब स्ट्रिक्टली हामीले कुनै एसेट्स अथवा कुनै प्रोजेक्ट हामीले चुज गर्छौँ भने त्यसमा हामीले सिबी हेर्छौँ ल। सिबी हामीले हेर्छौँ, त्यसमा पर युनिट रिस्क हेर्ने हो। सिबी भनेकै पर युनिट रिस्कको मेजरमेन्ट गर्ने काम गर्छ सिबी टुलले। त्यस कारणले गर्दा सिबी हेर्ने, जसको सिबी कम छ त्यसलाई हामीले स्ट्रिक्टली चुज गर्छौँ। हामीले स्ट्रिक्टली चाहिँ अब त्यो विभिन्न क्राइटेरिया अनुसार, जस्तो हामीले रिटर्नको क्राइटेरिया अनुसार, रिस्कको क्राइटेरिया अनुसार हेर्छौँ भने चाहिँ हामीले फरक फरक गर्छौँ। तर ओभरअल एउटा मात्रै चुज गर्नुपर्ने छ, हामीले स्टक स्ट्रिक्टली चुज गर्नुपर्ने छ भने चाहिँ जसको सिबी कम छ त्यसलाई हेर्छौँ अथवा सिबी निकालेर मात्रै हामीले चुज गर्छौँ, डिसिजन लेख्छौँ है। यो ख्याल गर्नु होला। यसरी हाम्रो यो क्वेसन नम्बर 15 पनि सकिन्छ। क्वेसन एकदमै लामो थियो, एन्सर गर्ने तरिकालाई एन्सर एकदम सजिलो तरिकाले हामीले सक्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब भने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। हस्, थ्याङ्क यू।